बागलुङ जिल्ला बडीगाड गाउँपालिका दमारकी अमृता बिकाको श्रीमान अहिले जेलमा छन्। यता अमृता दिदीले चार छोराछोरी पाल्दै आएकी छिन्। छोराछोरी पढाउन लेखाउन दिदीलाई साह्रै पीडा थियो। हामीले कार्यक्रम सङ्घर्षका कथा बनाएपछि दिदीको लागि सहयोग गर्न जुट्नुभयो अनि दिदीको लागि जीविकोपार्जन गर्नको लागि हामीले करिब 10 बाख्रा पालन गर्नको लागि खोर बनाउने काम गर्यौँ। खोर बनाउन सहयोग गर्ने दिदी हाल युकेमा बस्ने प्रतीका गुरुङ र सहयोगी रामबहादुर खड्कालाई धेरै धेरै धन्यवाद। सहयोगी हातहरू जुटाएर सहयोग गर्नुभएको छ। मलाई बाख्रा पाल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। मैले छोराछोरीलाई पाल्न पढाउन सजिलैसँग सक्छु भन्ने मलाई हिम्मत आएको छ। मलाई एकदम धेरै धेरै मेरो आत्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले खोर मात्र बनाउने कुरा त गर्यौँ तर बाख्राको लागि प्राप्त पैसा भने थिएन। हामी सबैको भगवान हाल अमेरिकामा बस्ने लीलबहादुर थापाले करिब 32,500 रुपियाँ पैसा 4 बाख्रा किन्नको लागि तत्काल पठाउनुभयो अनि अहिले दिदीको खोरमा 5 बाख्रा छन् र परिवार साह्रै खुसी पनि छन्। मैले जुन दाई अमेरिकामा रहनुभएको लीलबहादुर थापा ज्यू दाईलाई मैले धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मैले यो जसरी उहाँले मेरो दुःख देखेर 4 बाख्रा दिनुभयो मलाई एकदम खुसी लागेको छ र उहाँको तर्फदेखि मलाई मेरो उसले माइती परिवारले भन्दा पनि मलाई हजुरले दिएको दाइजो सरी सम्झेर मैले कहिल्यै पनि मेटाउने छैन। मलाई एकदम खुसी लागेको छ भन्न चाहन्छु। मैले हाम्रो दाई दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यहीँ बाख्रा पालेर आम्दानी अब काठमाडौँ काम गर्न जाने भनेको जान्न अब यहीँ बाख्रा पालेर म आम्दानी गर्नेछु। दाई दिदी बहिनीहरूलाई मैले अब राम्ररी पालेर राम्ररी त्यसो भने मम्मीलाई पाल्छु र भाइलाई पढाउँछु बहिनीलाई पढाउँछु र दाईलाई पढाउँछु। जीटीभी हर पल तपाईको हृदयमा। नमस्ते। नमस्ते। अनि आज बाख्रा हामी तपाईँलाई 4 बाख्रा दिँदैछौँ होइन? अनि कस्तो कस्तो खालका बाख्राहरू लिनु भएको छ अहिले यहाँ? मैले कोही पठेङ्ग्री कोही एक दुई ब्याका राम्रै खालका छन्। राम्रै खालका छन् हजुर। अनि हामीले चाहिँ यो बाख्रा तपाईँलाई दिइसके पछाडि हामी एउटा शर्त के गर्छौँ भने हामीले यहाँ 4 बाख्रा दिएको छौँ नि हजुर, ती बाख्रा चाहिँ तपाईँले चाहिँ ती माउ बाख्रा चाहिँ बेच्न पाउनुहुन्न हजुर होइन? किनभने पछि बुढो अलिक ठुल्ठुलो भइसकेपछि होइन उनीहरू चाहिँ ब्याउन नसक्ने भइसकेको पछाडि तपाईँले केही गर्नुहोला तर उनीहरू चाहिँ पालन पोषण राम्रो गरेर तिनीबाट आएका छोराछोरी तपाईँले बेच्नुहुन्छ होइन? तर उनीहरूलाई चाहिँ तपाईँले बेच्नुहुन्न है? किनभने तपाईँ त्यसैबाट आम्दानी गर्ने तपाईँले है? मैले त्यसैबाट आम्दानी गर्ने भनेर यति हजुरहरूको सहयोगले यति जुटिसक्यो भने मैले त्यस्तो बेचेर यस्तो यताउति बेचेर यसो सक्दिनँ। मैले यसैबाट आम्दानी गरेर मेरो छोराछोरी पाल्ने पढाउने गर्न सकिला भन्ने धेरै आश लागेको छ। कति खुसी लागेको छ तपाईँलाई हामी बाख्राको खोर बनाइदिँदा अनि बाख्रा यसरी वितरण गरेर तपाईँलाई दिँदाखेरि? मलाई त एकदमै खुसी लागेको छ। बाख्रा पाल्न पाउँदा र खोर बनाउँदा मेरो आर्थिक अवस्था एकदम कमजोर भएको उसले हजुरको सहयोगहरू जुटेर बाख्रा पालन गर्न पाउँदा म र मेरो छोराछोरी एकदम खुसी नै छौँ। एकदम अब चाहिँ यो बाख्रा चाहिँ पालेर चाहिँ छोराछोरी राम्रोसँग पढाउनुहुन्छ हजुर? त्यही सोच्छौँ? त्यही सोच्छु सर। मलाई त हामीले पनि त्यही सोचिरहेको थियौँ बाख्रा पालन गरेर यताउति कुखुरा चल्ला पाल्ने गरेर छोराछोरी पाल्ने पढाउने यसैबाट नै गर्छु। श्रीमान त जन्मै हुनुहुन्छ हजुर, के भन्नुहुन्छ? केही कुरा हाम्रो बारेमा भन्नुभयो, पत्रकारहरू आएको थिए अनि बाख्राका पालन गर्ने कुरा छ भनेर भन्नुभयो कि भन्ने उहाँलाई भन्न त भनेको अब सरहरू आउनुभएको थियो बाख्रा पाल्ने भनेर खोर बनाइदिनु भयो र बाख्रा 4 बाख्रा ल्याउने पाल्ने भन्नुभयो भनेको ल राम्रै भयो अब के हेर्ने अब त्यस्तै हुनुभयो कि अब आफै भाग्यले त्यस्तै पारो अब कसैले जान्न सकेन सर अब के हेर्ने के भन्नु। अनि यता आउँछ बाबु, नाम के रे भयो तिम्रो? सुजन भिका। सुजन भिका, आज चाहिँ कति खुसी छ तिमी? धेरै हो र
अनि आधामा हामीले तिमीलाई चारवटा बाख्रा दिएका छौँ होइन, अनि यो खोर बनाइदिएर सकाएका छौँ होइन। अब तिमीले घाँसहरू काट्ने होइन, बाख्राहरू हेर्न तयार छौ, अनि पढ्ने पनि हो नि फेरि। अनि तिमी कति खुसी छौ? खुसी छौ? ए ल, अनि अब त के छ, काठमाडौँतिर जाने अनि कति काम गर्न जाने प्लान छ कि छैन अब? छैन, किन छैन? बाख्रा पाल्ने, बाख्राबाट आम्दानी भयो भने है यति बस्ने है पढ्ने होइन। ए हुन्छ, सहयोग गर्नुहुने आदरणीय दिजु पवित्र गुरुङ अनि जुन बाख्राको लागि चारवटा बाख्रा सहयोग गर्नुहुने दाजु लिलबहादुर थापा जुन अमेरिकामा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यस्तो विचलित भएको परिवारलाई उद्धार गर्नुभएको छ, सहयोगी हातहरू जुटाएर सहयोग गर्नुभएको छ। मलाई बाख्रा पाल्न पाउँदा मलाई एकदम खुसी लागेको छ। मैले छोराछोरीलाई पाल्न पढाउन सजिलैसँग सक्छु भन्ने मलाई हिम्मत आएको छ। मलाई एकदम धेरै धेरै मेरो आत्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जुन तपाईँलाई यो भिडियो हेरिसके पछाडि लिलबहादुर थापा दाजुले चाहिँ होइन यो घरको लागि आर्थिक अवस्था निकै नै कमजोर रहेछ, मेरो तर्फबाट चारवटा बाख्रा उहाँलाई दिन्छु र उहाँले त्यही बाख्राबाट भोलिको दिनमा म फर्केर दसैँ तिहारमा म त्यति बेला आउनेछु र त्यो बाख्रा चाहिँ मैले पालेको मैले दिएको बाख्रा चाहिँ माउ जुन माउ बाख्रा छन् नि दिएको बाख्रा चाहिँ बेच्न पाउनुहुने छैन, अरू बाख्राबाट त्यसले जन्माएको पाठापाठीबाट तपाईँले आम्दानी गर्न पाउनुहुन्छ है। हुन्छ जिटिभी, जिटिभी हरपल तपाईँको हृदयमा।